लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न। निश्चल निर्मल पवित्रता बालकमा हुन्छ, निश्चल निर्मल पवित्रता बालकमा हुन्छ। कलकलाउँदा हात पाउ आहा मन छुन्छ, कलकलाउँदा हात पाउ आहा मन छुन्छ। लौ न प्रभु, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न। तनाव चिन्ता केही लिँदैन वर्तमानमा बाँच्छ, तनाव चिन्ता केही लिँदैन वर्तमानमा बाँच्छ। लिनु दिनु केही छैन छामा छामा नाच्छ, लिनु दिनु केही छैन छामा छामा नाच्छ। लौ न प्रभु, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न। खाली मन खाली विचार हृदय छ खाली, खाली मन खाली विचार हृदय छ खाली। सबै सङ्गरमा उछरी सराग फाली, सबै सङ्गरमा उछरी सराग फाली। लौ न प्रभु, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न। फुल्ल चरा उड्दा मस्त हाँसिदिन्छ, फुल्ल फुल्ल चरा उड्दा मस्त हाँसिदिन्छ। आधारमा मुस्कानको माला गाँसिदिन्छ, आधारमा मुस्कानको माला गाँसिदिन्छ। लौ न प्रभु, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न। साथमा धन पैसा छैन मस्त आफ्नै धुनमा, साथमा धन पैसा छैन मस्त आफ्नै धुनमा।
कति प्रखर दिव्य कान्ति भन्दा सूर्य जुनमा, कति प्रखर दिव्य कान्ति भन्दा सूर्य जुनमा। लौ न प्रभु, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न। सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न, सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न। लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न, लौ न प्रभु मलाई पनि बच्चा बनाइदेऊ न। सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न, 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 सदा हाँसो खुसी अनि प्रेम सजाइदेऊ न। नमस्ते अनि हरिओम। म जीवन विज्ञान प्रशिक्षक मन्जु मानवी पौडेल। हामी लुम्बिनी जीवन योग प्रयोगशालामा छौँ। लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट अनि म स्वयंको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। अब हामी सबैजना एकै साथमा आजको ऊर्जा ध्यानको प्रयोगात्मक अभ्यासलाई अगाडि बढाउन गइरहेका छौँ। अब सबैजना महानुभावहरू मेरुदण्ड, गर्दन र शिरलाई सिधा राखौँ। हातका चोरी औँला र बुढी औँलाका टुप्पालाई जोडिकन आरामपूर्वक आकाशतर्फ फर्काएर दुवै घुँडामाथि राखौँ। आँखा आरामपूर्वक बन्द, सुखासनमा स्थिर बन्दै आँखा आरामपूर्वक बन्द। लामो गहिरो श्वास, लामो र गहिरो श्वास। पुरा पुरा थाहा पाउँदै पाउँदै लामो र गहिरो श्वासको अभ्यास गरौँ। पुरा पुरा थाहा पाउँदै श्वास भित्र आइरहेको छ, बाहिर गइरहेको छ। मैले पुरा पुरा थाहा पाइरहेको छु। बाहिरको शीतल शीतल हावा, निर्मल निर्मल हावा मेरो शरीरभित्र प्रवेश गरिरहेको छ। श्वास भित्र बस्दा श्वास बाहिर निस्कँदा म भित्रका विकार तत्त्वहरू बाहिर निस्किरहेका छन्। पुरा पुरा थाहा पाउँदै पाउँदै लामो गहिरो श्वास। अब लामो र गहिरो श्वासको साथमा 3 पटक अ, उ र मलाई समान स्पेस दिएर ओमकार प्रणव ध्वनिको उच्चारण गरौँ एकै साथमा। आ
आ आ आफ्ना दुवै हातहरूलाई हृदयको अगाडि ल्याएर नमस्कार मुद्रामा जोडौँ। शिरलाई अलिकति झुकाएर बडो श्रद्धा प्रेम र भक्तिले भरिँदै भरिँदै एकै साथमा गुरु वन्दना प्रारम्भ गरौँ। जसलाई आउँछ सँगसँगै वाचन गरौँ, जसलाई आउँदैन हामीलाई पछ्याउन सक्नुहुनेछ। ल सुरु गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकौँ, श्रद्धाभाव व्यक्त गरौँ, धरतीलाई नमन गरौँ। बिस्तारै बिस्तारै मेरुदण्ड गर्दन र शिरलाई सिधा राखौँ र सहज अवस्थामा आऊ र आँखा खोलेर एकले अर्कालाई हेरेर स्वागत गर्दै ताली बजाउँ न। हामी थोरैजना भए पनि एकदमै उत्साहित हुँदै हुँदै, एकजना भए पनि दुईजना भए पनि उत्साहित हुँदै हुँदै हामी आजको विधिमा प्रवेश गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै हार्दिक धन्यवाद। अब आजको मिति रहेको छ 2082 साल वैशाख महिनाको 8 गते, तदनुसार 21 अप्रिल 2025 सोमबारको दिन रहेको छ। हामी सबैजना साधनाको लागि तयारी अवस्थामा यहाँ जोडिएका छौँ। आफूलाई आफ्नो क्षमतामा पुरा सन्तुलित भएर आजको विधिलाई हामी फलो गर्नेछौँ। शरीरलाई अतिक्रमण पनि गर्ने छैनौँ र क्षमताको पनि भरपुर सदुपयोग गर्नेछौँ। ल आजको विधि रहेको छ अन्तर शक्ति योग भाग 1। अन्तर शक्ति योग भाग 1 है। अब यसका लाभहरू पनि मैले यहाँहरूलाई सेयर गर्नेछु। अन्तर शक्ति योग भाग 1 लाभहरू हेर्दै गर्दा यहाँहरू सूक्ष्म व्यायामहरू, औँलाका टुप्पाहरूलाई हल्का हल्का प्रेसर गर्दै गर्दै रहन सक्नुहुनेछ। स्क्रिनमा यहाँहरूले पक्कै पनि यी लाभहरूलाई देख्न सक्नु भएको छ। म यो सबै सरसर्ती वाचन गर्दिनँ, एक दुईवटा मात्रै। चिन्ता र तनावलाई न्यून गर्छ, मधुमेह नियन्त्रण गर्न मद्दत गर्छ। मुख्य भनेको आजको अन्तरशक्ति भाग 1 को मुख्य काम भनेको चाहिँ हाम्रो मधुमेहलाई नियन्त्रण गर्ने, मधुमेहका समस्यालाई समाधान गर्ने भनेर बनाइएको एकदमै उत्कृष्ट विधि छ। अनि शारीरिक सक्रियता बढाउँछ र आयुमा वृद्धि गर्छ। अग्नाशय अथवा प्याङ्क्रियासको कार्यक्षमता बढ्छ। फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ। अनि त्यस्तै आन्तरिक खुसीमा बढोत्तरी गर्छ। मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ। प्रेम भाव र विनम्रता जगाउँछ। सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। लगायतका थुप्रै फाइदाहरू रहेका छन्। अब यी फाइदाहरू चाहिँ सुनेर भन्दा पनि आफैले प्रयोग गरेर आफैले अनुभूति गर्ने कुराहरू हुन्। अब
आजको गुरुबाणी पनि यहाँहरूलाई म प्रस्तुत गर्दछु। गुरुबाणी पहिला र फाइदा पछि भए पनि हो नि त, केही छैन, ठिकै छ। नाच्न हाँस्न रुन र नयाँ कुरा सिक्न लाज नमान्ने मानिस कहिल्यै बुढो हुँदैन। परम श्रद्धेय सद्गुरुदेव हाम्रो भानु गुरुदेवको सद्गुरु बाणी रहेको छ। हामी नाच्न हाँस्न रुन अनि नयाँ कुरा सिक्न लाज नमानिकन है, लाज नमानिकन विधिमा प्रवेश गर्नेछौँ। हाम्रो गुरुदेवको सद्गुरु बाणी पनि यही प्रकारको रहेको छ। अब बसेर मात्र बस्न त मन लाग्छ होइन, तर उठेर विधि नगरिकन लाभहरू प्राप्त गर्न सकिँदैन होइन। त्यसैले अब उठेर यहाँहरू सबैजना आफ्नो ठाउँबाट उठेर यत्र तत्र अगाडि पछाडि दगुर्दै गर्नुहोला। आजको विधिमा चाहिँ यहाँ जम्मा 8वटा चरणहरू रहेका छन्। शक्ति सञ्चालन, भुजङ्गासन, धनुरासन, शलभासन, पवन मुक्तासन, सेतुबन्धासन, मर्कटासन र सुप्त बुद्ध कोणासन भनेर हाम्रा 8वटा चरणहरू रहेका छन्। यी 8वटा चरणहरू हामी क्रमशः सम्पन्न गर्दै गर्दै जान्छौँ। अब उठेर यत्र तत्र अगाडि पछाडि थोरै थोरै दगुरे जस्तो जगिङ गर्दै गर्दै आफूलाई हलुका बनाउँदै गरौँ। म चाहिँ यहाँ शक्ति सञ्चालनको सङ्गीत बजाउँदैछु। सुरुमा हामी अब शक्ति सञ्चालन गर्नेछौँ। एकदमै हलुका ताउहरूले, धेरै एकदमै भारी तरिकाले नगरिकन यो अन्तरशक्ति भाग 1मा चाहिँ एकदमै हलुका ताउहरूले हामी विधिलाई फलो गर्नेछौँ ल। ल गरौँ है त, गरौँ निरन्तर अब गोडालाई मिल्छ हिर्काउँदै अगाडि निस्क्याउँदै आकाशतर्फ फर्किएर एकदमै हलुका टाउहरूले ल थोरै झुकेर दगुरे जस्तो अब लामो लामो फड्को अब कम्मरमा हात, गोडा दायाँ बायाँ रिल्याक्स।
अब पिटी फुल पिटी शिरमाथि ताली हल्का उफ्रिँदै अब दायाँ बायाँ कम्मर मर्काउँ ल आँख बन्द ताली निरन्तर ताली एक दुई तिन पाँच एक दुई तिन पाँच रोक्यौँ टक्क रोक्यौँ स्थिर मूर्तिवात मूर्तिवात हेरौँ त आफैलाई निहालौँ शिरदेखि पाउसम्म अनि पाउदेखि शिरसम्म मुटुको धड्कन बढिरहेको छ श्वास प्रश्वासको गति पनि बढिरहेको छ एकैछिन श्वास प्रश्वासलाई सामान्य हुन दिउँ माफ गर्नु होला आफ्नो अवलोकन आफ्नो याद एकैछिनको शक्ति सञ्चालनले ल्याएको शरीरमा परिवर्तन भएको परिवर्तनलाई महसुस गरौँ कुण्डलिनी ऊर्जा जागृत भएको छ मनलाई वर्तमानसँग जोडेको छ शरीर ऊर्जावान भइरहेको छ ऊर्जाशील भइरहेको छ शरीर हलुका भइरहेको छ भाव गरौँ अब बिस्तारै बिस्तारै आँखा खोलेर सहज अवस्थामा तल बसौँ अब आज हाम्रा आसनका विधिहरू छन् है थुप्रै थुप्रै आसनका सँगसँगै व्यायाम पनि हुने आसन पनि हुने प्राणायाम पनि हुने त्यो खालका विधिहरू छन् अब बिस्तारै हामी ती विधिमा प्रवेश गर्दैछौँ एकैछिन लामो र गहिरो श्वास लिउँ
श्वासलाई सामान्य हुन दिएपछि हामी अब अर्को विधिमा प्रवेश गर्नेछौँ। अब हामी जमिनमा घोप्टो परेर गरिने विधिहरू, भुजङ्गासन, धनुरासनका विधिहरू गर्नेछौँ। अब त्यसै अनुरूप आफूलाई तयारी गरौँ। जमिनमा घोप्टो परेर हामी भुजङ्गासन गरौँ ल। भुजङ्गासनको लागि तयारी गरौँ ल। म यहाँ एउटा सङ्गीत सेयर गर्दैछु। सङ्गीतको साथमा लयबद्ध हुँदै हुँदै हामी आसनहरू गर्नेछौँ। सङ्गीत अलिकति सानो मात्रै बजाउँछु मैले, ब्याकग्राउन्ड सङ्गीत मात्रै हो। यहाँहरूले मलाई देख्नुहोस् भनेर आफ्नो डिभाइसलाई मिलाउँदैछु। अब हामी भुजङ्गासनको लागि तयारी रहौँ। भुजङ्गासन दुवै हत्केला र कुइनोसम्म टेकेर यसरी, अनि पछाडि गोडा तनक्क तन्किएका हुन्। दुवै गोडाहरू एक आपसमा जोडिएका हुन्। अब हामी भुजङ्गासनको लागि तयारी भयौँ। अब श्वास भर्दै माथि दुवै हात हत्केला र कुइरासम्मको अवस्था, दुवै हातहरू जमिनमा टेकिएका छन्। श्वास भर्दै माथि छतलाई हेर्नेछौँ र 10 सेकेन्ड रोकिनेछौँ। यदि कसैलाई प्रेसर छ, सुगर छ भनेदेखि चाहिँ श्वासलाई रोक्न र धेरै बेर रोकेर राख्न नगर्नु होला ल, नगरौँ है। यदि सामान्य अवस्थामा हो भने श्वासलाई रोकेर राख्न सकिन्छ ल। अन्तर्कुम्भक बहिर्कुम्भक दुवै गर्न सकिन्छ। यो भुजङ्गासनमा हामी अन्तर्कुम्भक गर्छौँ ल। श्वास भर्दै छतलाई हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सामान्य अवस्थामा। अब एउटा हात माथि अर्को हात, अनि त्यसमाथि चिउडो राखेर हामीले आराम गर्छौँ एकैछिन। पुनः अर्को पटक श्वास भर्दै माथि छतलाई हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ। पुनः अर्को पटक श्वास भर्दै माथि छतलाई हेरेका छौँ। 3 4 5 6 7 8 9 10। छोडिदिउँ। पुनः अर्को पटक 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ। पुनः अर्को पटक श्वास भर्दै कम्मरभन्दा माथिको भागलाई हामीले माथि उठाएका छौँ। दृष्टि छततिर श्वास भरेर रोकेका छौँ। 3 4 5 6 7 8 9 10। छोडिदिउँ। अब एकपटक गरौँ ल। श्वास भर्दै माथि 1 2 3
4 5 6 7 8 9 10 ल एकैछिन विश्राम। एकैछिन विश्राम। हामीले भुजङ्गासनको क्रियालाई सम्पन्न गरिसकेका छौँ। अब धनुरासन ल। अब धनुरासनमा हामी दुवै गोडालाई यसरी हिपको नजिक ल्याऊ अनि बायाँ हातले बायाँ गोलीगाँठो अनि दायाँ हातले दायाँ गोलीगाँठोलाई समाएर श्वास भर्दै माथि छतलाई हेर्नेछौँ तनक्क तन्किएर। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। पुनः अर्को पटक। अब श्वास भर्दै तनक्क माथि तन्क्यौँ। दृष्टि छततर्फ श्वास भरेर रोकेका छौँ। 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। दायाँ हातमाथि बायाँ हात त्यसमाथि चिउँडो राखेर एकैछिन विश्राम गर्छौँ। लामो र गहिरो श्वास लिन्छौँ ल। विश्रामको अवस्थामा आनन्दको अनुभूति गर्दै तन्किएका अङ्गहरू तन्केको स्थानमा ध्यान केन्द्रित गर्दै गर्दै विश्राम गर्छौँ ल। पुनः अर्को पटक ल धनुरासन। ल दुवै गोलीगाँठालाई समाएका छौँ। अब श्वास भरेर तनक्क माथि 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। सामान्य अवस्थामा अब पुनः अर्को पटक ल। श्वास भरेर तनक्क तन्किएका छौँ। पेटले जमिनलाई टेकेको छ। अरू सबै भाग माथि उठेको छ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। पुनः अर्को पटक। श्वास भरेर तनक्क तन्किएका छौँ। करिब 1 श्वास भरि रोकौँ ल। छोडिदिउँ। अब एक पटक गरौँ ल धनुरासन। दुवै गोडा पछाडि हिपको नजिक ल्याएका छौँ। अब बायाँ हातले बायाँ गोलीगाँठो दायाँ हातले दायाँ गोलीगाँठो समाएर जुरुक्क माथि उठेका छौँ। श्वास भरेर रोकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ।
एकैछिन विश्राम। लामो गहिरो श्वास, आफ्नो याद। हामीले भुजङ्गासन र धनुरासनका पटकका क्रियाहरू सम्पन्न गरेका छौँ। तन्किएको भागको याद, बढिरहेको आनन्दको याद, कतै दुखाइ छ कतै तन्किएको छ, स्वीकार भावको साथमा बडो खुसी हुँदै, बडो आनन्दित हुँदै आफ्नो क्षमतालाई भरपुर सदुपयोग गर्दै र शरीरको अतिक्रमण नगरिकन पुरा आरामका साथमा गरौँ ल। अब गर्छौँ शलभासन। शलभासनमा यसरी दुवै हातलाई कम्मरको मुनि राखौँ अनि त्यस पछाडि चिउरो जमिनमै होस् अनि श्वास भर्दै भर्दै दायाँ गोडा तनक्क तन्काएर माथि उठाउँ ल। पन्जा आफूतिर खिचौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। गोडा तल राखौँ। एकैछिन रिल्याक्स। अब पुनः अर्को गोडा ल, बायाँ गोडा। दुवै हात कम्मरको मुनि छन्। अब बायाँ गोडा तनक्क तन्काएर माथि उठाएका छौँ। पन्जा आफूतिर खिचेका छौँ। श्वास भरेर रोकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। तल राखौँ। एकैछिन रिल्याक्स। पुनः अर्को पटक। अब दायाँ गोडा तनक्क तन्काइदिउँ। श्वास भरेर रोक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। अब पुनः बायाँ गोडा माथि उठाइदिउँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। तल राखौँ। आनन्दको अनुभव। एकैछिन श्वास प्रश्वास 1-2 पटक श्वास प्रश्वास लिएपछि हामी सामान्य अवस्थामा आइसकेका हुन्छौँ। पुनः फेरि अर्को पटक ल। अब एक पटक गरौँ ल। अब दुवै हात कम्मर मुनि छन्। अब दायाँ गोडा उठाएर तनक्क तन्काइदेऊ। पन्जा आफूतिर खिचौँ। श्वास भरेर रोकौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। अब बायाँ गोडा ल। तनक्क तन्काइदेऊ। माथि उठाइदेऊ। श्वास भर्छौँ र रोक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। एकैछिन विश्राम। लामो गहिरो श्वास। आफ्नो शरीरमा ध्यान।
बढेको आनन्दमा ध्यान, एकदमै आहाको भावमा। हामी कहिले सर्पको जस्तो अनि कहिले फट्याङ्ग्रको जस्तो आसन गरिरहेका छौँ। एकैछिन विश्राम गरौँ। लामो गहिरो श्वास। अब चाहिँ उत्तानै फर्किएर गर्नुपर्ने आसनहरू छन् ल। अब आकाशतर्फ फर्किएर हामी पल्ट्यौँ, सर्लक्क पल्ट्यौँ जमिनमा। यसरी हामी आकाशतर्फ फर्किएर अब गर्छौँ हामी पवन मुक्तासन, हावालाई मुक्त गर्ने आसन। हामी भित्र रहेर, हामी भित्र जमेर बसेको विकार तत्त्व, विकार हावालाई हामी मुक्त गर्ने प्रकारको आसन गर्दैछौँ, पवन मुक्तासन। अब पवन मुक्तासनमा दुवै गोडा एकै पटक गर्छौँ ल। यो विधिमा दुवै गोडालाई हिपको नजिकमा ल्याऊ अनि श्वास भर्दै भर्दै दुवै हातले यसरी दुवै गोडालाई एकैचोटि लक गरौँ। शिर जमिनमै रहोस् ल। दुवै हातले लक गरेर यी घुँडालाई पनि हामी घुँडाभन्दा तलको भागलाई ठ्याक्क यसरी समातेर लक गरेका छौँ। र अब हामी श्वास छोड्दै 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 दुवै घुँडालाई चाहिँ हामी छातीलाई छुने प्रयास। श्वास छोड्दै छोड्दै यो चाहिँ 10 सेकेन्ड गरौँ ल। 1 2 3 4 5 6 7 8 9 10। पन्जा पनि आफूतर्फ खिचिएका हुन् ल। छोडिदिउँ बिस्तारै सहज अवस्थामा। यो पवन मुक्तासन हामी बहिर कुम्भकमा श्वास बाहिर छोडेर रोक्छौँ ल। पुनः अर्को पटक दुवै गोडा हिपको नजिक, दुवै हातले लक गरौँ। श्वास भर्दै भर्दै अब लक गरिसकेपछि भरेको श्वास छोड्दै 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 घुँडा पनि हामी छातीतर्फ खिच्दै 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 पुरा श्वास छोडिसकेपछि 10 सेकेन्ड रोक्छौँ ल। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ। पुरा पन्जालाई पनि घुँडालाई पनि छातीतर्फ खिच्छौँ र पन्जालाई पनि आफूतर्फै खिचेर ल्याउँछौँ है श्वास छोडेको अवस्थामा। अब पुनः अर्को पटक दुवै हातले लक गरौँ। श्वास भर्दै भर्दै अब श्वास छोड्दै छोड्दै श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ। रिल्याक्स। लामो गहिरो श्वास। रिल्याक्स। पुनः अर्को पटक दुवै हातले दुवै घुँडालाई समाएका छौँ। पुरा अब श्वास छोड्दै छोड्दै आफूतर्फ खिचेका छौँ। श्वास छोडेर रोकेका छौँ। 1 2 3 4 5 6 7
8 9 10 छोडिदिउँ सहज अवस्थामा। अब एक पटक गरौँ ल पवन मुक्तासन। दुवै हातले दुवै नली खुट्टालाई लक गरेका छौँ एकै ठाउँमा। अब श्वास छोड्दै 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 खिचौँ, छातीतर्फ खिचौँ, पन्जा आफूतिर तानौँ, श्वास छोडेर रोकौँ। 3 4 5 6 7 8 9 10 विश्राम। ल एकैछिन विश्राम। लामो गहिरो श्वास। लामो गहिरो श्वास। सहज आसन विश्राम। अब एकैछिन विश्राम र रिल्याक्स अनुभूति गरिसकेपछि अर्को आसनमा प्रवेश गर्दछौँ ल। अब हामी गर्दैछौँ सेतु बन्धासन। सेतु बन्धासन भनेको पुल जस्तै बन्ने आसन। हामी सबैलाई थाहा नै छ। अब हामी सेतु बन्धासनको लागि तयारी गरौँ। दुवै गोडालाई यसरी हिपको नजिकमा ल्याउँ, नितम्बको नजिकमा ल्याउँ है। अनि दुवै हातलाई तल जमिनमा राखौँ ल। टेकौँ। अब श्वास भर्दै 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 श्वास भर्दै कम्मरभन्दा माथिको भागलाई यसरी तनक्क माथि उठाइदियो। पछाडि गर्दन र अगाडि दुईटा गोडा अनि हातले जमिनलाई टेकेको छ। श्वास भरेर रोकेका छौँ। 3 4 5 6 7 8 9 10 बिस्तारै बिस्तारै आफ्नो कम्मरको भागलाई तल राखौँ। बिस्तारै एकदमै झ्वाट्ट नराखिकन बिस्तारै राखौँ ल। एकदमै आफ्नो शरीरको प्रेम गर्दै गर्दै सहज अवस्थामा आऊ। पुनः अर्को पटक गरौँ ल। अर्को पटक दुवै गोडा नितम्बको नजिकमा आएका छन्। अब अघिकै जस्तो है, दुवै हातले जमिनलाई टेकेको छ। श्वास भरेर जुरुक्क कम्मरको भागलाई माथि उठाउँछौँ। तनक्क श्वास भरेर तन्किएका छौँ। 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै बिस्तारै कम्मरको भागलाई तल राखौँ। बिस्तारै अर्को पटक। अब चाहिँ अलिकति फरक ल। अब चाहिँ दुवै गोली गाँठा नजिकै हामीले दुवै हातले समाउने छौँ। दायाँ हातले दायाँ गोली गाँठोभन्दा माथि अनि बायाँ हातले बायाँ गोली गाँठोभन्दा माथि यसरी समाएर चाहिँ श्वास भर्दै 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 जुरुक्क माथि उठाएका छौँ। कम्मरको भागलाई, पेटको भाग माथि उठेको छ। गर्दन र दुवै गोडाले जमिनलाई टेकेको छ। यदि प्रेसरको समस्या छ भने सामान्य अवस्था है, श्वास सामान्य अवस्थामा ल। श्वास भरेर नरोकिकन सामान्य अवस्था।
सामान्य अवस्थामा हामी सधैँ गरिरहेकालाई स्वस्थ मानिसलाई चाहिँ श्वास भरेर 10 सेकेन्ड करिब 1 श्वास भरी 10 सेकेन्ड रोक्नेछौँ। ल छोडिदिउँ फेरि सहज बनाऊ। श्वास सामान्य सहज अवस्थामा आऊ। पुनः यही विधि ल। कसैलाई गोलीगाँठोमा समाएर यो विधिमा गर्न अप्ठ्यारो असजिलो भइरहेको छ भने अघिकै जस्तो हात जमिनमै राखेर दुवै हात जमिनमै राखेर गर्न सकिन्छ है। अब हामी दुवै हातले गोलीगाँठालाई समाएका छौँ। श्वास भर्दै भर्दै जुरुक्क माथि उठाएका छौँ। कम्मर र पेटको भाग माथि उठेको छ। श्वास भरेर रोकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। सर्लाक्क जमिनमा दुवै गोडा लमतन्न छोडिदिउँ। सेतुबन्ध आसनका 2वटा तरिकाहरू हामीले दुई पटक सम्पन्न गरिसकेका छौँ। अब पुनः अर्को ल। अब चाहिँ अर्को तरिका यसरी दुवै गोडा हिपको नजिकमा ल्याऊ अनि कम्मरलाई यसरी माथि श्वास भर्दै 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 कम्मरको भाग माथि उठेको छ र दुवै हातले कम्मरमा यसरी टेको दिएका छौँ अनि गोडा तल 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 दुवै गोडा तल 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 सारेका छौँ। तल लमतन्न गरिकन तल यसरी हामी कर्णालीको पुल बनेका छौँ ल। श्वास भरेर रोकेका छौँ। 2 4 5 6 7 8 10 बिस्तारै शरीरलाई तल छोडिदिऊ। बिस्तारै सहज अवस्थामा अब पुनः अर्को पटक श्वास भरेर जुरुक्क उठाइदिऊ। दुवै हात कम्मरको मुनि रहेका छन्। टेको दिएका छन् कम्मरलाई। गोडा तनक्क तल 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 सरेका छन्। श्वास भर्छौँ र रोक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। बिस्तारै छोडिदिउँ। रिल्याक्स यहाँहरूले पक्कै पनि आनन्दपूर्वक गरिरहनु भएको छ भन्ने मलाई लागेको छ। एकैछिन लामो र गहिरो श्वास शरीरलाई रिल्याक्समा छाडिदिउँ। तन्किएको भागको याद, बढिरहेको आनन्दको याद। अब अर्को आसन मर्कट आसन। अब मर्कट आसनको लागि आफैलाई तयारी गरौँ ल। दुवै गोडालाई यसरी जोडेर एकै साथमा दुवै गोडा जोडेर तल गोलीगाँठा पनि जोडिएका छन्, माथि घुँडा पनि जोडिएका छन्। दुवै यो गोडा जोडिएका छन्। अब यी दुईटा हात यति ठाउँ छ भने दुवैतर्फ यसरी दायाँ बायाँ फैलाउन सकिन्छ।
यदि ठाउँ अलिकति स्पेस साँघुरो छ भने चाहिँ दुवै हातलाई यसरी शिरको पछाडि सिरानी बनाएर लक गरेर पनि राख्न सकिन्छ ल। यो दुवै तरिकामा गर्न सकिन्छ आफ्नो स्पेसलाई हेरेर। अब यी दुवै गोडा यसरी जोडिएर दुवै घुँडा यसरी माथि उठेका छन्। अब दुवै घुँडा बायाँतर्फ अनि यता दृष्टि चाहिँ दायाँतर्फ यसरी श्वास छोड्दै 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 दुवै घुँडाले जमिनलाई छुएको छ। यसरी एउटा घुँडामाथि अर्को घुँडा बायाँ घुँडाले पुरै जमिनलाई छुएको छ। दृष्टि दायाँतर्फ श्वास छोडेर रोकेका छौँ। 4 5 6 7 8 9 10 बिस्तारै सहज अवस्थामा बिस्तारै सहज अवस्थामा लामो गहिरो श्वास 1-2 पटक। अब पुनः अर्को पटक ल। अब विपरीत अघिको भन्दा विपरीत दुवै घुँडा चाहिँ यसरी जमिनतर्फ यसरी जमिनमा गएका छन् अनि दृष्टि बायाँतर्फ घुँडा दायाँतर्फ श्वास छोड्दै छोड्दै श्वास छोडेर रोकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। सहज अवस्थामा आऊ। पुनः अर्को पटक अघिको विपरीत श्वास छोड्दै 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 घुँडा बायाँतर्फ दृष्टि दायाँतर्फ श्वास छोडेर रोकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिउँ। पुनः अर्को पटक अघिको विपरीत दुवै घुँडा दायाँतर्फ शिर बायाँतर्फ श्वास छोडेका छौँ रोकेका छौँ। कमर पुरै कपडा निचोरे जस्तै निचोरिएको छ। छ 7 8 9 10 सहज अवस्थामा आऊ। पुनः अर्को पटक श्वास छोड्दै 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 घुँडालाई जमिनतर्फ बायाँतर्फ यसरी मोडेका छौँ। शिर दृष्टि दायाँतर्फ श्वास छोडेर रोकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 आहा आहा पुरै पेट कपडा धोएर निचोरेको जस्तै निचोरिएको छ। समस्याहरू समाधान भइरहेका छन्। प्रेसरका समस्याहरू समाधान भइरहेका छन्। निद्रालाई सहज बनाइरहेका छौँ। पुरा पुरा भाव गर्दै अब एक पटक ल। घुँडालाई बायाँतर्फ मुडौँ जमिनमै पुर्याइदिउँ। दुवै घुँडा एउटा घुँडामाथि अर्को घुँडा छ।
एउटा घुँडामाथि अर्को घुँडा छ। दृष्टि बायाँतर्फ। श्वास छोडेर रोकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब एक पटक ल। अघिको विपरीत। दुवै घुँडालाई मोडौँ। दृष्टि दायाँतर्फ, घुँडा बायाँतर्फ। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिउँ। विश्राम। एकैछिन विश्राम। एकैछिन विश्राम। धेरै बेर विश्राम गर्दैनौँ। अब गर्छौँ हामी सुप्त बुद्ध कोणासन। अब सुप्त बुद्ध कोणासनमा दुवै गोडालाई यसरी फोल्ड गरेर यसरी दुवै पैताला जोड्नेछौँ ल। दुवै पैतालाको यसरी हातको नमस्कार गरेको जस्तै हामी दुवै पैतालाको नमस्कार बनाउनेछौँ। यसरी पैताला पैताला जोडेर अनि दुवै घुँडाहरू चाहिँ जमिनतर्फ लचकदार बनाएर छोडिदिउँ। दुवै घुँडालाई जमिनतर्फ लचकदार बनाएर छोडिदिएका छौँ। अब दायाँ हातलाई नाभिभन्दा तल राखौँ। यसरी थपक्क। दायाँ हत्केलो चाहिँ नाभिभन्दा तल र बायाँ हत्केलो नाभिभन्दा माथि। यसरी दुवै हत्केला नाभिको तल र माथि गरिकन यसरी दुवै हत्केलालाई यसरी राखौँ र अब भाव गरौँ। मेरो पुरा शक्ति चाहिँ पेटमा केन्द्रित भइरहेको छ। पुरै ऊर्जा पेटमा केन्द्रित भइरहेको छ। यो अन्तर शक्ति भाग 1। यो विधिले मेरो पुरै मधुमेहको समस्या समाधान भइरहेको छ भन्ने भाव गर्दै गर्दै अब बीज प्राणायाम। लामो गहिरो श्वास। पुरा श्वास भरौँ। पुरा श्वास छोडौँ। पुरा श्वास भरौँ। पुरा श्वास छोडौँ। आँखा आरामपूर्वक बन्द। पुरा ध्यान पेटमा। पुरा ध्यान श्वास र प्रश्वासमा। लामो र गहिरो श्वास। पुरा श्वास भरौँ। पुरा श्वास छोडौँ। निरन्तर यो विधि निरन्तर गरिरहौँ। पुरा श्वास भरौँ। पुरा श्वास छोडौँ।
पुरा आनन्द भावमा लामो गहिरो श्वास बीज प्राणायाम लामो श्वास भरौँ लामो श्वास छोडौँ निरन्तर बीज प्राणायाम निरन्तर अब एकैछिन बीज प्राणायाम सुप्त बुद्ध कोणासनमा बीज प्राणायाम 5 मिनेटको हामीले सम्पन्न गर्न लागिसकेका छौँ। गर्नुपर्ने सबै क्रियाहरू सबै आसनहरू पुरा गरिसकेका छौँ। अब हामी यो विधिमा शवासनमै रहेर ध्यानमा जाने प्रयास गर्नेछौँ। यदि कोही महानुभावहरूलाई
शवासनमा रहेर ध्यान गर्न गाह्रो हुन्छ भने मात्रै उठेर हामी सुखासनमा रहनेछौँ। अब साधनाको अत्यन्तै महत्त्वपूर्ण क्षण ध्यानको क्षणमा प्रवेश गर्दैछौँ। यसको लागि तयारी गरौँ। शवासनमा रहनुहुने मित्रहरू पुरै शरीरलाई धरतीमा समर्पण गरिदिउँ। आकाशतर्फ फर्किएर दुवै गोडा कुम बराबर फैलिएका हुन्। दुवै हात कम्मरको दायाँ बायाँ लचकदार बनेर जमिनमा लथरक्क छोडिदिउँ। मेरुदण्ड गर्दन र शिर सिधा नै रहोस्। अब सुखासनमा रहनुहुने महानुभावहरू दुवै हातका चोरी औँला र बुढी औँलाको टुप्पोलाई जोडिकन आकाशतर्फ फर्काएर दुवै घुँडामाथि राखौँ। मेरुदण्ड गर्दन र शिर सिधा रहोस्। अब सबै महानुभावहरू आँखा आरामपूर्वक बन्द। आँखा कोमल बन्द। पुरै शान्त, पुरै स्थिर। शरीर स्थिर भएको छ। श्वास प्रश्वास सामान्य हुँदै गएको छ। आफ्नो पेटको याद गरौँ। आफ्नो पुरा ध्यान पेटमा केन्द्रित गरौँ। आफ्नो अन्तर शक्तिलाई जगाएर पेटमा लगाऊ। मनको शक्ति, आफ्नो भावको शक्ति र आफ्नो चेतनाको सारा शक्तिलाई खिचेर पेटमा केन्द्रित गरौँ। आफ्नो भावले पेट स्वस्थ भएको महसुस गरौँ। आफ्नो शरीरका सारा रक्त विकारहरू हटेर गएका छन्। आफ्नो ध्यानलाई पुरै पेटमा लगाऊ। आफ्नो पेटका सारा विकारहरू हटेर गएका छन्। पेट निर्मल बनेको छ। पेट आनन्दमय बनेको छ। पेट स्वस्थ बनेको छ। आफ्नो पेटमा बढिरहेको आनन्दको महसुस गरौँ। सुखद आनन्दको अनुभूतिमा एकाकार बनौँ। यही आनन्दमा ध्यानस्थ बनौँ। हरि ओम तत्सत्।
जो जो महानुभावहरू ध्यानलाई लम्ब्याउन चाहनुहुन्छ आफ्नो डिभाइसको आवाजलाई सानो गराएर ध्यानलाई लम्ब्याउन सक्नुहुनेछ। जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै लामो गहिरो श्वास 3 पटक लामो र गहिरो श्वास। बिस्तारै आफ्ना हात र घुँडाका औँलाहरू चलाउँदै शवासनमा रहनुहुने महानुभावहरू बिस्तारै दायाँ गोल्टे फर्किएर बायाँ हातको सहाराले उठेर सुखासनमा स्थिर बनौँ। आँखा आरामपूर्वक बन्द नै रहन्। सुखासनमा रहनुहुने महानुभावहरू बिस्तारै आफ्ना हात र घुँडाका औँलाहरू चलाउँदै सहज अवस्थामा आऊ। बिस्तारै यही सङ्गीतलाई एकैछिन श्रवण गर्दै सहस्रनाम निर्झरी जपेर जिंदगी भरी बजी रहे बांसुरी। अब 3 पटक लामो र गहिरो श्वासको साथमा अ उ र मलाई समान स्पेस दिएर ओमकार प्रणव ध्वनिको उच्चारण गरौँ एकै साथमा। आ अब दुवै हातहरूलाई हृदयको अगाडि नमस्कार मुद्रामा जोडौँ। शिरलाई अलिकति झुकाएर बडो श्रद्धा प्रेम र भक्तिभावले भरिँदै एकै साथमा गुरु वन्दना प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, धरतीलाई नमन गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। अब बिस्तारै सहज बन्दै मेरुदण्ड गर्दन र शिरलाई सिधा राखौँ। हातलाई पुनः प्रार्थना मुद्रामा अथवा नमस्कार मुद्रामा जोडौँ र सर्वमङ्गलको कामना गरौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय हो, सबैको कल्याण हो, सबैको मङ्गल हो, सबै सुखी रहन्, सबै शान्त रहन्, सबै स्वस्थ रहन्।
सबैले हामीले जस्तै योग ध्यान गर्ने अवसर प्राप्त गरून्। यसको माध्यम, यसको कारक हामी बन्न सकौँ, यसको सहयोगी हामी बन्न सकौँ। सबैको दिन सुखमय रहोस्, यही मङ्गल भावको साथमा अब दुवै हातलाई अलिकति शिरको अगाडि ल्याएर बिस्तारै बिस्तारै प्रेम पूर्वक घर्षण गरौँ। एकदमै प्रेमल प्रेमल भन्दै दुवै हातलाई घर्षण गरौँ र बिस्तारै आएको न्यानो ऊर्जा, न्यानो तापले आफ्ना दुवै आँखाहरूलाई सेकौँ। अब बिस्तारै बिस्तारै आफ्नो सुन्दर अनुहारलाई सुमसुम्याउँदै बिस्तारै बिस्तारै यिनै सुन्दर हत्केलाहरू, कर्मठ हत्केलाहरूलाई हेर्दै हेर्दै आँखा झिमझिम गर्दै आफ्ना आँखाहरू खोलौँ र सहज अवस्थामा आऊ। हरिओम। अब मुसुक्क मुस्कुराएर एकले अर्कालाई पुनः यो बहिर जगतमा स्वागत गर्दै गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार, हार्दिक धन्यवाद। आजको ध्यान साधना हामीले सम्पन्न गरिसकेका छौँ। अन्तरशक्ति योग भाग 1। अब आजको विधि गर्दा सजिलो, अप्ठ्यारो, गाह्रो, साँघुरो के कस्तो भयो हैन, हामी शनिबारको दिनमा पृष्ठपोषण राख्नेछौँ। ठिक समय 6 बजेको छ। हामीले ठ्याक्कै समयमा यो विधिलाई सम्पन्न गरेका छौँ। अब पुनः हामी नयाँ विधिको साथमा, अर्को विधिको साथमा भोलि फेरि यही समयमा यही जुममा भेला हुने नै छौँ, यहीँ भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि अब एउटा सङ्गीत सुन्दै सुन्दै बिदा चाहन्छु। यहाँहरू सम्पूर्णको दिन सुखमय रहोस्, सुखद बनोस् भन्ने भाव गर्दै गर्दै फेरि यो सङ्गीतलाई एकैछिन श्रवण गरौँ र हामी बिदाबारी हुनुपर्छ है। बाँकी रहेको जति छ विवेक ध्यान ज्ञान को नभई त्यसै गयो, विराट स्वरूप श्याम को नजाने जिन्दगी बित्यो। विवेक ध्यान ज्ञान को नभई त्यसै गयो, विराट स्वरूप श्याम को नजाने जिन्दगी बित्यो, नजाने जिन्दगी बित्यो। बजिरहेछ हरिओम तत्सत।